Hello guys, welcome back to our YouTube channel. Today we are talking about detailed explanation of future tense, and this is the part 3 video of tense series. हामीले अगाडि चाहिँ प्रेजेन्ट टेन्स र पास्ट टेन्सको गरिसकेका छौँ। तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने गएर हेर्न सक्नुहुन्छ है त। सो आज चाहिँ हामी के गर्छौं त फ्युचर टेन्सको बारेमा चाहिँ डिटेलली कुरा गर्छौं। सो लेट्स बिगिन। फ्युचर टेन्सको पनि हामीसँग चारवटा फर्म हुन्छ। फ्युचर सिम्पल, फ्युचर कन्टिन्युअस, फ्युचर पर्फेक्ट र फ्युचर पर्फेक्ट कन्टिन्युअस। अब यो चारवटा के हो त, कस्तो बेलामा कस्तो युज गर्ने भन्ने कुरा चाहिँ हामी आज गर्छौँ। सुरु गरौँ फ्युचर सिम्पलबाट। फ्युचर सिम्पल कहाँ युज गरिन्छ भन्दाखेरि चाहिँ इन प्रेडिक्सन एबाउट द फ्युचर युजुअली विथ द वर्ब्स थिङ्क, बिलिभ, एक्सपेक्ट एक्सेट्रा होइन। अनि अर्को पोइन्ट भनेको फर अन द स्पोट डिसिजन फर प्रोमिसेस फर एक्सन विच विल डेफिनेटली ह्यापन इन द फ्युचर हो। यस्तो यस्तो कुराको लागि चाहिँ हामी फ्युचर सिम्पल युज गर्छौँ। र अब यो पनि यसको पनि डिटेलली हामी बुझ्न जाउँ है त विथ एक्जाम्पल्स। फर्स्टमा जाउँ। इन प्रेडिक्सन एबाउट द फ्युचर युजुअली विथ द बब्स। के हो यो भनेको भन्दाखेरि अब हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि फ्युचरमा चाहिँ प्रिडिक्ट गर्नुपर्ने हुन्छ होइन। त्यस्तोको लागि चाहिँ हामी फ्युचर सिम्पल युज गर्छौँ। इन प्रेडिक्सन एबाउट द फ्युचर युजुअली विथ द बब थिङ्क, बिलिभ, expect, etc. The expression be sure, be afraid, etc. and the adverbs probably, perhaps, certainly हो। यस्तो यस्तो कुरा चाहिँ हामी गर्न सक्छौँ। सेन्टेन्स हेरौँ। आई एम अफ्रेड वी वोन्ट बी अन टाइम फर द मिटिङ भनेको के भयो त फ्युचर प्रेडिक्सन देखायो हो। अझै एउटा एक्जाम्पल हेरौँ। आई थिङ्क इट विल रेन टुमोरो। यो कुन फर्ममा छ भन्दा फ्युचर सिम्पल फर्ममा छ। विल आएको छ होइन। विल आउने बित्तिकै के हुन्छ त फ्युचर हुन्छ। अब यो सेन्टेन्सले के भनिरहेको छ भन्दाखेरि चाहिँ एउटा प्रिडिक्सन गरिरहेको छ होइन। भोलि चाहिँ पानी पर्न सक्छ है कुरा। यसलाई पनि अझै डिटेलली बुझौँ न त भनेपछि यो सेन्टेन्समा सब्जेक्ट भनेको के भयो त आई भयो हो। दिस इज द पर्सन मेकिङ द प्रिडिक्सन। अब भब भनेको के हुन्छ थिङ्क। अब इन दिस कन्टेक्स्ट थिङ्क इज युज टु एक्सप्रेस अ बिलिफ अर प्रेडिक्सन एबाउट द फ्युचर। यसले चाहिँ एउटा बिलिफ अर प्रेडिक्सनको बारेमा कुरा गरेको छ। फ्युचर सिम्पल टेन्स भनेको चाहिँ विल रेनले देखायो। द एक्जुलरी भर्ब विल इज कम्बाइन्ड विथ द बेस फर्म अफ द मेन भर्ब रेन टु इन्डिकेट अ फ्युचर इभेन्ट अर एक्सन। सिम्पल के बुझौँ त फ्युचर सिम्पल कहाँ युज गरिन्छ त एउटा केसमा प्रिडिक्सन गर्नको लागि। अब त्यो प्रिडिक्सन गर्दाखेरि हामी कुन कुन भर्बहरू युज गर्छौँ त थिङ्क, बिलिभ होइन। अब एडभर्बहरू प्रोबेबली, परह्याप्सहरू चाहिँ हामी युज गर्छौँ। अब जाउँ नेक्स्ट पोइन्ट। फर अन द स्पट डिसिजन। अब कुनै पनि डिसिसन अन द स्पट लिनु पऱ्यो भने पनि हामी फ्युचर सिम्पल युज गर्दो रहेछौँ हो। आई विल टेक दिस लेग अफ ल्याम्प भनेको त्यो पसलमा त अन द स्पट डिसिसन भयो नि त। भनेपछि कुन टेन्स फ्युचर सिम्पल टेन्स। अर्को एक्जाम्पल हेरौँ। आई कान्ट डिसाइड विच मुभी टु वाच टु नाइट बट आई विल चुज द कमेडी। के भयो त अन द स्पट डिसिसन भयो। भनेपछि सुरुमा के भयो उसले चाहिँ डिसाइड गर्न सकिरहेको थिएन तर के अनि बटले के गर्यो त आई विल चुज द कमेडी भनेको के भयो त अन द स्पट डिसिसन लियो। भनेपछि फ्युचरमा हामीले बोल्दाखेरि कुनै कुराको अन द स्पट डिसिसन लिनुपर्छ भने पनि हामी फ्युचर सिम्पल युज गर्छौँ। अझ यो सेन्टेन्सलाई क्लियरली बुझौँ। अब यो सेन्टेन्समा आई विल चुज इज इन द फ्युचर सिम्पल टेन्स इन्डिकेटिङ एन्ड द अन द स्पट डिसिजन टु वाच अ कमेडी होइन। मैले अहिले पनि भने द स्पिकर इज मेकिङ द डिसिजन एट द मोमेन्ट इन्डिकेटिङ स्पोन्ट्यानिटी हो। भनेपछि अन द स्पट डिसिसनको लागि पनि हामी फ्युचर सिम्पल युज गर्दो रहेछौँ। अब जाउँ फर प्रमिसेस। तपाईँहरू प्रमिस त गर्नुहुन्छ कसै कसैलाई होइन। त्यो गर्नको लागि पनि हामी फ्युचर सिम्पल युज गर्दो रहेछौँ भनेको फर प्रमिसेस युजुअली विथ द verbs प्रमिस, स्वेयर, ग्यारेन्टी एक्सेट्रा। थ्रेट्स, वार्निङ, रिक्वेस्ट, होप्स होइन एन्ड अफर। अब प्रमिस मात्र नभइकन थ्रेट्स, वार्निङहरू पनि दिन युज हुँदो रहेछ। सेन्टेन्स हेरौँ। आई डोन्ट अन्डरस्ट्यान्ड दिस एक्सर्साइज विल यु हेल्प मी विथ इट भनेको यो चाहिँ के भयो त एउटा रिक्वेस्ट भयो। अनि अफकोर्स आई विल एक्सप्लेन इट टु यु भनेको यो चाहिँ अफर भयो। प्रमिस, रिक्वेस्ट, अफरहरूको लागि चाहिँ हामी फ्युचर सिम्पल टेन्स युज गर्दो रहेछौँ। अझै अर्को एक्जाम्पल हेरौँ। आई प्रमिस आई विल अलवेज सपोर्ट यु इन योर इन्डेभियर्स। यो भनेको के हो भन्दाखेरि चाहिँ म तिम्रो हार्ड टाइम्सहरूमा पनि सपोर्ट गर्छु, जहिले पनि सपोर्ट गर्छु है। भनेपछि अब यो सेन्टेन्सले के भन्न खोज्यो भन्दाखेरि आई विल अलवेज सपोर्ट यु इज इन द फ्युचर सिम्पल टेन्स इन्डिकेटिङ अ प्रमिस अफ फ्युचर सपोर्ट। यो सेन्टेन्सले के गर्यो त एउटा प्रमिस इन्डिकेट गर्यो हो।
The speaker is committing to provide support in the future, expressing a strong commitment and assurance. है त अब सिम्पल के बुझौँ प्रमिसको लागि वार्निङको लागि रिक्वेस्टको लागि चाहिँ हामी फ्युचर सिम्पल युज गर्छौँ अब अर्को आयो for action events situations which will definitely happen in the future and which we cannot control भनेको त्यस्तो एक्सनहरू चाहिँ फ्युचरमा हुन्छ होइन हुन्छै हुन्छ म स्योर छु तर त्यो हामीले चाहिँ कन्ट्रोल गर्न सक्दैनौँ त्यस्तो इभेन्ट्सहरूलाई पनि हामी फ्युचर सिम्पलमा युज गर्छौँ द टेम्परेचर विल रिच 40 डिग्री सेल्सियस टुमोरो हो भोलि के हुन्छ त 40 डिग्री सेल्सियस नै हुन्छ है यस्तो कुरा गर्नु पऱ्यो भने पनि फ्युचर सिम्पल एउटा सेन्टेन्स हेरौँ द सन विल राइज टुमोरो मर्निङ के हो त यो द फिक्स हो नि त भोलि त सन त राइज त हुन्छै हुन्छ हो यस्तो डेफिनेटली हुने कुराहरूलाई गर्नु पर्दाखेरि पनि हामी फ्युचर सिम्पल युज गर्छौँ In this sentence, the sun will rise is in the future simple tense, indicating a future events that is certain to happen. So हुन्छै हुन्छ है अब the rising of the sun is a natural occurrence that is scheduled to take place in the future. भनेपछि बुझ्नुभयो होला हुन्छै हुन्छ कुरा डेफिनेटली हुन्छ भनेको लागि फ्युचर सिम्पल युज गरिन्छ अब सर र फ्युचर सिम्पलको हाम्रो समरी भन्नु पर्दाखेरि चाहिँ प्रेडिक्सन गर्न युज हुन्छ अन द स्पट डिसिसन लिन युज हुन्छ होइन प्रमिस थ्रेड्स रिक्वेस्टहरूको लागि युज हुन्छ र त्यस्तो इभेन्ट्सको लागि जुन चाहिँ हुन्छै हुन्छ फ्युचरमा है त यो भयो फ्युचर सिम्पल बी गोइङ टु भनेको चाहिँ यो कहाँ युज हुन्छ भन्दाखेरि फर प्लान्स इन्टेन्सन अर एम्बिसन्स वी हेभ फर द फ्युचर यो पनि फ्युचरकै कुरा हो होइन तर प्लान्सको लागि इन्टेन्सनको लागि पनि हामी बी गोइङ टु भन्ने युज गर्छौँ आई एम गोइङ टु बिकम अ फेमस भायोलिनिस्ट वान डे के भयो त यो एम्बिसन भयो नाउ दे हेभ ओन द लटरी दे आर गोइङ टु बाई अ बिग हाउस भनेको के भयो इन्टेन्सन प्लान भनेपछि तपाईँको अब कसैलाई आफ्नो प्लान भन्दै हुनुहुन्छ इन्टेन्सन भन्दै हुनुहुन्छ एम्बिसन भन्दै हुनुहुन्छ भने चाहिँ बी गोइङ टु युज गर्न पनि सकिन्छ हो नेक्स्ट पोइन्ट भनेको फर एक्सन विच हेभ अलरेडी डिसाइडेड टु डु इन द नियर फ्युचर फ्युचरमा के गर्छु भन्ने कुरा चाहिँ हामी अलरेडी डिसाइड गरिसक्यौँ त्यस्तो कुराको लागि पनि हामीले बी गोइङ टु युज गर्छौँ फर इक्जाम्पल दे आर गोइङ टु गेट म्यारिड इन 3 मन्थ्स भनेको 3 महिनामा चाहिँ उनीहरू बिहे गर्दैछन् स्योर नै हो त्यो कुरा हो दे हेभ अलरेडी डिसाइडेड टु डु इट बट दे आर गेटिङ म्यारिड नेक्स्ट मन्थ भनेको के भयो त दे हेभ डिसाइडेड एन्ड एरेन्ज टु डु इट हो यसमा चाहिँ फरक छ है त दे आर गोइङ टु गेट म्यारिड दे आर गेटिङ म्यारिड दे गोइङ टु हुनु र नहुनुको केस पनि तपाईँले बुझ्नुभयो अब फर भनेको इन प्रेडिक्सन वेन देयर इज इभिडेन्स द्याट समथिङ विल ह्यापन इन नियर फ्युचर हामीले अघि नको सिम्पल फ्युचर टेन्स प्रिडिक्सनको लागि पनि युज गरेका थियौँ होइन यहाँ पनि युज गरिन्छ लुक एट द क्लाउड्स इट्स गोइङ टु रेन के भयो त हामीसँग एउटा इभिडेन्स पनि छ है नोट हेरौँ वी नर्मल्ली युज बी गोइङ टु टक अबाउट समथिङ वी इन्टेन्ड टु डु एन्ड विल टु गिभ डिटेल्स अर मेक कमेन्ट्स फर इक्जाम्पल आई एम गोइङ टु हेभ अ पार्टी नेक्स्ट विक I would invite all my friends. That will that will be great. We normally use the present continuous rather than be going to verb, which express movement, especially the verbs go and come. हामी चाहिँ के गर्छौँ त प्रेजेन्ट कन्टिन्युस चाहिँ युज गर्दो रहेछौँ है के भन्दा चाहिँ बी गोइङ टु भन्दा कस्तो अवस्थामा चाहिँ विथ verbs which express movement. For example, Sam is going to the market in a few minutes. Stella is coming to my house for tea this afternoon. यो पनि बुझ्नुभयो है अब चाहिँ फ्युचर कन्टिन्युस के हो त्यसको स्ट्रक्चर भन्दा सब्जेक्ट प्लस विल बी प्लस भर्बको आइएनजी फर्म प्लस अब्जेक्ट यसलाई हामी डिटेलली बुझौँ है अब कहाँ युज गर्न सकिन्छ भन्दाखेरि फर एन एक्सन विच विल बी इन प्रोग्रेस एट अ स्टेटेड फ्युचर टाइम है यसको सेन्टेन्स हेरौँ दिस टाइम नेक्स्ट वी विल बी क्रुजिङ राउन्ड द आइल्यान्ड्स हो यसले के गर्यो त भन्दाखेरि त्यस्तो एक्सनलाई भन्यो विच विल बी प्रोग्रेस एट अ स्टेटेड फ्युचर टाइम भनेको यति टाइममा चाहिँ यो हुन्छ भन्ने कुरा चाहिँ गर्नु पर्दाखेरि हामी फ्युचर कन्टिन्युस युज गर्दो रहेछौँ एट 9 PM आई विल बी स्टडिङ फर माई फाइनल एक्जाम भनेको 9 बजे म आफ्नो फाइनल एक्जामको लागि पढिरहेको हुनेछु यो सेन्टेन्सले त्यो भन्यो है त अझै डिटेलली बुझौँ त आई विल बी स्टडिङ इज इन फ्युचर कन्टिन्युस टेन्स indicating that the action of studying will be ongoing
त्यति बेला चाहिँ यो एक्सन चाहिँ काम गरिरहेको हुन्छ, त्यो एक्सन चाहिँ चलिरहेको हुन्छ भन्ने कुरा चाहिँ फ्युचर कन्टिन्युसले गर्यो है। At 9 p.m. tonight, specify the specific time. Oh, specific time in the future when the action will be in progress. त्यो एक्सन कतिखेर हुन्छ भन्ने कुरा हामीसँग टाइम छ है त। त्यस्तो केसमा हामी फ्युचर कन्टिन्युस युज गर्छौँ। In this sentence, the speaker plans to study for their final exam and they will be actively engaged in the studying process at 9 p.m. tonight. The future continuous tense is used to emphasize the ongoing nature of the action at a specific future point in time. है त फ्युचर कन्टिन्युसको फर्स्ट पोइन्ट बुझ्नुभयो। अब जाउँ सेकेन्ड पोइन्टमा, फर एन एक्सन which will definitely happen in the future as a result of a routine or arrangement भनेको त्यस्तो एक्सनको लागि पनि हामीले युज गर्न सकिन्छ जुन चाहिँ फ्युचरमा डेफिनेटली हुन्छ है। एज द रिजल्ट अफ अ रुटिन अर एरेन्जमेन्ट हो सेन्टेन्स हेरौँ, डोन्ट कल जुली, आई विल बी सिइङ हर लेटर सो आई विल पास द मेसेज अन है। At this time tomorrow, I will be giving a presentation to the board of directors. In this sentence, I will be giving is in the future continuous tense, indicating that the action of giving a presentation will be in progress. भोलि यतिखेर म प्रेजेन्टेसन दिइरहेको हुन्छु है त। अब अहिलेकोमा चाहिँ फिक्स टाइम थियो, अहिलेकोमा फिक्स टाइम छैन, अहिलेकोमा चाहिँ एउटा सर्टेन पोइन्ट अफ टाइम छ कुनै दिनमा, एट दिस टाइम टुमोरो, अहिलेको टाइममा है त। At this time tomorrow specifies a specific point in the future when the action will be ongoing. The future continuous tense is used to describe an action that will be happening at a particular moment in the future, highlighting its continuous or ongoing nature. है त फ्युचर कन्टिन्युसको लागि पनि हामी यस्तो कुराको लागि पनि फ्युचर कन्टिन्युस युज गर्न सकिँदो रहेछ। When we ask politely about someone's plans for the near future, what we want to know is if our wishes fit in with their plans. के हो त कुनै पनि कुरा पोलाइटली आस्क गर्नु पर्यो भने पनि हामी फ्युचर कन्टिन्युस युज गर्दो रहेछौँ भनेको विल यु बी युजिङ द फोटोकपियर फर लङ, आई निड टु मेक सम फोटोकपिज, नो वाइ भनेको एउटा रिक्वेस्ट गयो पोलाइटली होइन। वुड यु माइन्ड सेयरिङ वाट यु बी डुइङ दिस विकेन्ड भनेको के हो त, एउटा क्वेसन सोधिरहेछ पोलाइटली। यो क्वेसनमा के भइरहेछ भन्दाखेरि विलको युज भइरहेछ, विल बी। वुड यु माइन्ड भनेको एड पोलाइटनेस टु द रिक्वेस्ट मेकिङ इट मोर courteous. What do you what will what you will be doing, use the future continuous tense indicating an action that will be in the progress in the near future. This weekend specify the time frame for the plans you are asking about भनेको फ्युचर कन्टिन्युस युज गर्नको लागि एउटा सर्टेन टाइम फ्रेम चाहिँ हुनु पर्यो र म त्यतिखेर चाहिँ यो काम गर्दै हुनेछु भन्ने कुरा चाहिँ हुनु पर्यो क्या। अब भोलि 9 बजे म पढिरहेको हुन्छु, पर्सि 9 बजे म गेम खेलिरहेको हुन्छु, यस्तो कुरा गर्नु पर्यो भने हामी फ्युचर कन्टिन्युस युज गर्छौँ। अब जाउँ फ्युचर पर्फेक्ट, सब्जेक्ट प्लस विल ह्याभ प्लस हबको थर्ड फर्म प्लस अब्जेक्ट, यसलाई बुझौँ। फर एक्सन विच विल बी फिनिस्ड बिफोर अ स्टेटेड फ्युचर टाइम, के हो त यो भनेको सेन्टेन्स हेरौँ, सी विल ह्याभ डेलिभर्ड अल द न्युज पेपर बाई 8 o'clock, 8 o'clock भित्रमा उसले सबै न्युज पेपर चाहिँ डेलिभर गरिसकेको हुन्छ भन्यो भनेको द फ्युचर पर्फेक्ट इज युज विथ द फलोइङ टाइम एक्सप्रेसन बिफोर, by then, by the time, until, till. Note, until or till are only used in negative sentences. She will have finished the report by tomorrow. हो टुमोरो भोलि चाहिँ उसले भोलिसम्म चाहिँ त्यो काम सकिन्छ हो। अब तपाईँले कसैलाई भन्नु पऱ्यो म भोलिसम्म त्यो काम सक्छु भनेर भन्नु पऱ्यो भन्दा के भन्नु पऱ्यो, अब भोलिको कुरा गर्दैछु भन्दा फ्युचर टेन्स नै हुने भयो। अब फ्युचर टेन्सको पनि कुन पार्ट भन्दाखेरि फ्युचर पर्फेक्ट होइन, भोलिसम्म म काम सक्छु, मैले के भन्नु पर्यो, आई विल ह्याभ फिनिस द रिपोर्ट बाई टुमोरो, आई विल ह्याभ फिनिस द होमवर्क बाई टुमोरो भन्नु पर्यो, अन्टिल भन्नु भएन। अन्टिल र टिल चाहिँ कुन केसमा मात्र, नेगेटिभ सेन्टेन्सको केसमा मात्र लाग्दो रहेछ। एक्जाम्पल हेर्दाखेरि सी वोन्ट ह्याभ कम्प्लिटेड द रिपोर्ट टिल 5 o'clock। त मेन कुरा के बुझौँ, फ्युचर पर्फेक्ट कतिखेर युज गर्ने, फ्युचरको कुरा गर्दाखेरि युज गर्ने हो त्यति बेलासम्म चाहिँ मेरो यो काम सकिसक्छ, त्यति बेलासम्म चाहिँ म यो काम गरिसक्छु भन्नको लागि चाहिँ हामी फ्युचर पर्फेक्ट युज गर्छौँ। यसमा मेन ध्यान दिनुपर्ने कुरा के हो, अन्टिल र टिल चाहिँ
पोजिटिभ सेन्टेन्ससँग आउँदैन, नेगेटिभ सेन्टेन्ससँग मात्र आउँछ। अर्को एउटा सेन्टेन्स हेरौँ। बाई द टाइम यु अराइभ एट द पार्टी आई विल ह्याभ अलरेडी प्रिपेयर्ड द डिनर। भनेको यो कुन भयो त? फ्युचर टेन्स अर फ्युचर पर्फेक्ट भयो। विल ह्याभ प्लस भी3 आएको छ है, प्रिपेयर्डको प्रिपेयर्ड आएको छ है त। भनेपछि एक्सप्लानेसन आई विल ह्याभ अलरेडी प्रिपेयर्ड इज इन द फ्युचर पर्फेक्ट टेन्स indicating that the action of preparing dinner will be completed before a specified time. है बुझ्नुभयो होला। By the time you arrive at the party sets the point in the future when the action will be finished. भनेको यहाँ पनि एउटा सर्टेन टाइम फ्रेम चाहिँ रहेछ। यतिसम्म चाहिँ म काम सक्छु। अब त्यो यति बजीसम्म काम सक्छु भन्दा चाहिँ वर्डहरू अरू एक्सप्रेसन चाहिँ कुन हो त भन्दाखेरि बिफोर, बाई, देन होइन, अन्टिल, टिलहरू चाहिँ हो है त। यही हो हाम्रो फ्युचर पर्फेक्ट। In this sentence, the speaker is expressing that they will finish preparing dinner before the guest arrives at the party. The future perfect tense is used to emphasize the completion of the action before a particular future event. है त, यही हो हाम्रो future perfect. अब future perfect continuous. Subject plus will have plus been plus verbको ing form plus object. यसलाई राम्रोसँग बुझौँ। To emphasize the duration of an action up to a certain time in the future. यो भनेको के हो भन्दा by the end of next month they will have been for 20 years. So the future perfect continuous is used with by, for. हो, by र for चाहिँ युज गरिन्छ भन्दाखेरि by the end of next month they will have been teaching for 20 years. हो, उसले अहिले नै पढाइरहेको छ भन्ने कुरा बुझिन्छ, कन्टिन्युस भइरहेको छ त्यो काम है। बाई र फरको चाहिँ युज हुँदो रहेछ। नोट हेरौँ, आफ्टर द टाइम एक्सप्रेसन बाई द टाइम अन्टिल फोर we use the present simple because they introduce time clauses. The future perfect and the future perfect continuous may come either before or after the time clause. Example around, I won't have finished cleaning the house until you come back. By the time they reach York, they will have been traveling for 4 hours. है, अब एउटा सेन्टेन्स हेरौँ न त, बाहिर फर त युज हुन्छ थाहा छ हामीलाई भन्दाखेरि by the time he retires next year he will have been working at the company for 30 years. भनेको बाहिर फर हुनै पर्यो सेन्टेन्समा। अब by the time he retires next year he will have been working at the company for 30 years. यसलाई अझै एक्सप्लेन गरौँ होइन। He will have been working is in the future perfect continuous tense, indicating the ongoing nature of the action. Uh, By the time he retires next year specifies the point in the future when the action will have been ongoing. र टाइम फ्रेम पनि हुन्छ, यतिसम्म चाहिँ हुन्छ भन्ने कुरा है। For 30 years emphasize the duration of the action, indicating that he will have continuously worked for 30 years up to his retirement next year. So in this sentence, the future perfect continuous tense is used to highlight the extended duration of the person's work at the company up to a specific future event, which is his retirement next year. Okay? Future perfect कतिखेर युज गर्ने? Future perfect युज गर्दाखेरि कुन युज हुन्छ अरे? By, for. Thank you guys. Thank you so much for your attention. The future belongs to those who believe in the beauty of their dreams.